श्रीमद् भगवद गीता को 15वां अध्याय। श्री भगवान उवाच उदर्वमूलमदः शाखमश्वत्थं प्रारवेयं छन्दांस्यस्य पर्णानि यस्तं वेदश वेदवित्। पहिलो श्लोक। भगवानले भन्नुभयो, आदि परम पुरुष परमेश्वर इस अखिल ब्रह्माण्ड रूपी वृक्षको मूल हो र ब्रह्म अर्थात् सृष्टि सञ्चालन त्यस वृक्षको मुख्य काण्ड हो, जुन ब्रह्मा शक्तिद्वारा यस संसार रूपी वृक्षलाई अनादि तथा अविनाशी बनाएर सृष्टिको सबैतिर विस्तृत बनाएर फैलाइएको छ र त्यस संसार रूपी वृक्षको मुख्य हाँगा वेद हुन्। त्यस संसार रूपी वृक्षलाई र सृष्टि विधानको मालिकको बारेमा जो मनुष्यले मूल सहितको विस्तृत अवस्थालाई तत्त्वद्वारा जानेको हुन्छ, त्यही मनुष्य नै ज्ञानी मनुष्य हो। वेद पनि यही मुख्य मूललाई जान्ने ज्ञान हो। त्यही सत्य ज्ञान नै वेद ज्ञानको मुख्य तात्पर्य पनि हो र मैले पनि अहिले त्यही मुख्य मूललाई जान्ने बारेको ज्ञान तिमीलाई प्रदान गरिरहेको छु। अधश्चुदर्व प्रश्रेतास्तस्य शाखा गुण प्रवृद्ध विषय प्रबलः अधश्च मूलान्यनुसन्ततानि कर्मानुबन्धिनि मनुष्यलोके। दोस्रो श्लोक। संसार रूपी वृक्षलाई त्रिगुण रूपी जलद्वारा सिंचित गरिएको छ र विषय भोग कुपल काल्पनिक देव तथा मनुष्य र तिर्यक आदि योनि रूप शाखाहरूलाई त्रिगुण रूपी जलले त्यो वृक्षलाई माथिदेखि तलसम्म सर्वत्र सिंचित गरेको हुन्छ तथा मनुष्य लोक अर्थात् कर्मलोकमा पनि कर्मको कर्मफल अनुसार कर्मबन्धनमा बाँध्ने पञ्चविकार तथा अहमता ममता र वासना रूपी जराहरूमाथि देखि तलतिर गरेर नाशवन हुने सबै लोकमा विस्तृत रूपले फैलिएर सबैतिर व्याप्त भएर रहेको छ। न रूपमस्यः ततोपलभ्यते नान्तो न चारदिन च सम्प्रतिष्ठा अश्वत्थमेनं सुविरुधमूलमसङ्गशस्त्रेण दृढेन छित्त्वा तत्परे मार्गे तव्यम् यस्मिन् गन्तान् निवर्तन्ते वयः तमेव चाद्यं पुरुषं प्रपद्येतः प्रवृत्ते प्रश्रितपुराणे। तेस्रो तथा चौथो श्लोक। यस संसारको सबै वृक्षहरू तलबाट माथितिर फैलिएर रहेको हुन्छ, तर शरीर व्यवहार संसार रूपी वृक्षको स्वरूप भने यहाँको वृक्षको ठिक उल्टो वृक्ष जस्तै रहेको छ। जस्तै पानीमा वृक्षको आकृति देखिए जस्तै उल्टो रहेको छ, ठिक त्यस्तै शरीर व्यवहार संसार रूपी वृक्ष भने उल्टो वृक्ष जस्तै अर्थात् जराहरू माथि छन् भने काण्ड हाँगा र पात तलतिर विस्तृत रूपले चारैतिर फैलिएको छ। यस वृक्षको बनावटको बारेमा कुनै विचार र सोचले पनि पार गर्न सकिँदैन, किनकि यस वृक्षको न आदि छ र अन्त नै छ तथा यस वृक्ष निश्चित दूरीमा सधैँ विद्यमान अवस्थित भएर सधैँ क्रियाशील रहेको छ। यसैले यस पञ्चविकार तथा अहमता ममता र वासना रूपी अति दृढ मूल भएको यस संसार रूपी उल्टो वृक्षलाई वैराग्य रूपी शस्त्रद्वारा काटेर आफूलाई निरासक्त बनाउनु पर्छ। त्यस पश्चात त्यस सचित आनन्द परमेश्वरलाई अनुभूति गर्ने कोसिस गर्नुपर्छ। जुन मनुष्यले यो कार्य गर्न सफल हुन्छ त्यस्तो मनुष्य फेरि यस सृष्टिको विधानको चक्र जन्म मरणको चक्रमा पर्दैन र यस पुरातन संसार रूपी वृक्षको प्रवृत्ति विस्तार आदि पुरुष नारायणले गर्नुभएको हो। म त्यस आदि पुरुष नारायणको शरण छु भन्ने दृढ विश्वास दृढ निश्चय गरेर म आदि पुरुष नारायणको शरणमा छु भने मैले गर्ने सम्पूर्ण सात्विक कार्य सम्पन्न गर्नको लागि पूर्ण सफल हुन्छु भन्ने दृढ निश्चयसँग कर्म र साथमा निरासक्त भएर निरन्तर परमेश्वरको चिन्तन मनन र निधिध्यासन गर्नुपर्छ।
निर्मानमः जितसङ्गदोषा अध्यात्म नित्या विनिवृतकामः द्वन्द्वैर्विमुक्ताः सुखदुःखसञ्जैर्गच्छन्त्यामुजाः पदं व्ययं ततः। 5औं श्लोक। जुन मनुष्यको अन्तःस्करण अर्थात् मनबाट नै मान, अभिमान र मोहरूपी दोषहरू पूर्ण रूपले नष्ट भएका छन्, जुन मनुष्यले मनदेखि नै आसक्ति रूपमा प्राप्त हुने विकार अर्थात् दोषलाई पूर्ण रूपले जितेको छ अर्थात् आफ्नो वशमा गरेको छ, जुन मनुष्यको मन निरन्तर परमात्माको भक्ति उपासनामै लीन तथा नित्य स्थिति भएको हुन्छ, जुन मनुष्यको सम्पूर्ण कामनाहरू पूर्ण रूपले नष्ट भएको छ, जुन मनुष्यले सुख दुःख लाभ हानि नामक द्वन्द्वबाट विमुक्त भएर आफ्नो कर्म निरासक्त भएर गरेका छन् र त्यो कर्मबाट प्राप्त हुने कर्मफललाई पनि केवल निरासक्त भई भोगेका हुन्छन्, ती ज्ञानीजनले शाश्वत आनन्दलाई अर्थात् अविनाशी परम पदलाई प्राप्त गरेका हुन्छन्। न तद्भाषयते सूर्यो न शशाङ्को न पावकः यद्गत्वा न निवर्तन्ते तदाम परम मम। 6औं श्लोक। जुन परमपदलाई प्राप्त गरिसकेपछि मनुष्यले यस मृत्युलोकमा फर्केर जन्म मरण जन्मरूपी चक्रमा पर्नु पर्दैन, त्यस परमपदलाई न सूर्यले प्रकाशित गर्न सक्छ, न चन्द्रमा र न अग्निले नै प्रकाशित गर्न सक्छ, त्यो लोक सधैँ स्वप्रकाशित रहेको हुन्छ, त्यही लोक नै मेरो लोक हो, त्यही धाम नै परम धाम हो, त्यो परम धाम नै मेरो धाम हो। ममैवांशो जीवलोके जीवभूतः सनातनः मनः षष्ठानीन्द्रियाणि प्रकृतिस्थानि कर्षते। 7औं श्लोक। यस शरीरमा सनातन र विद्यमान रहेको आत्मा मेरो अंश हो, यही आत्माको बाहिर एक कर्मको आवरण रहेको हुन्छ, जुन आवरणलाई जीवात्मा भनिन्छ। यही जीवात्मा यस प्रकृतिको अधीनमा रहेको हुन्छ, त्यही जीवात्माले सुख दुःख लाभ हानि अर्थात् कर्मको कर्मफल भोग गरेको हुन्छ। प्रकृतिको अधीनमा रहेको जीवात्मालाई मन र 5 इन्द्रियद्वारा सधैँ शरीर व्यवहार संसारको विषय भोगतिर आकर्षित गरिरहेको हुन्छ। शरीरं यद्वाप्नुते यच्चाप्युत्क्रामतेश्वरः गृहीत्वैतानि संयाते वायुर्गन्धानि वाशयात्। 8औं श्लोक। जसरी वायुले फुलबाट फुलको वासनालाई आफूमा ग्रहण लिएको हुन्छ, ठिक त्यस्तै यस शरीरको स्वामी जीवात्माले पनि जुन शरीरलाई धारण गरेको हुन्छ, त्यही शरीरमा गरेको कर्मको कर्मफललाई आफूसँगै र यस शरीरमा रहेको मनसहित इन्द्रियलाई आफूमा धारण गरेको हुन्छ। कर्मफलको समाप्तिसँगै अहिले धारण गरेको शरीरको मृत्युपछि फेरि जीवात्माले कर्मको कर्मफल अनुसार अन्य शरीरलाई प्राप्त अर्थात् धारण गरेको हुन्छ। त्यही शरीरलाई धारण गर्दा जीवात्माले आफूमा धारण गरेको मनसहित इन्द्रियलाई लिएर अर्को शरीरमा प्रवेश गरेको हुन्छ। श्रोत्रं चक्षुः स्पर्शनं च रसनं घ्राणमेव च अधिष्ठाय मनसायं विषयानुपसेवते। 9औं श्लोक। यही जीवात्मा अर्थात् कर्मको आवरणले धारण गरेको शरीरको आफ्नो इन्द्रिय नाक जिब्रो आँखा छाला र कानको आश्रय लिएर तथा मनको सहारा अर्थात् आश्रय लिएर शरीर व्यवहार संसारमा विद्यमान प्राकृतिक विषयलाई सञ्चित कर्म र प्रारम्भ कर्मलाई भोग तथा सेवन गरेको हुन्छ, अर्थात् कर्मफल प्राप्त गरिरहेको हुन्छ।
उत्क्रामन्तं स्थितिं वाप्रे भुञ्जानं वा गुणान्वितं विमुढानान् पश्यन्ते ज्ञानचक्षुषः। 10औं श्लोक। यस पञ्चतत्त्वको शरीरलाई छोडेर जाने जीवात्माको तथा पञ्चतत्त्वको शरीरमा अहिले विद्यमान रहेको जीवात्माको तथा जीवात्माको हृदयभित्र स्थित भएको ईश्वरको अंश आत्माको बारेमा शरीर व्यवहार संसारमा रहेर विषय भोगमा लिप्त भएर भोग गरिरहेको जीवात्माले आफू अर्थात् आफ्नो सत्यता आत्मा हो र त्यही आत्मा ईश्वरको अंश हो भन्ने यो सत्यताको बारेमा जान्न सक्दैन, किनकि शरीर संसार व्यवहारमा प्रकृतिका 3 गुणद्वारा युक्त भएको हुन्छ। त्यसो हुनाले विषय भोगमा लीन हुने अज्ञानीजनले जीवात्मा र आत्मा अलग हो भन्ने सत्यताको बारेमा जानेकै हुँदैन। तर ज्ञानरूप नेत्र तथा विवेकशील ज्ञानीजनले नै यो सत्य ज्ञानलाई तत्त्व ज्ञानद्वारा जानेको हुन्छ। एतन्तो योगिनश्चैनं पश्यन्त्यात्मन्यवस्थितम् एतन्तोऽप्यकृतात्मानो नैनं पश्यन्त्यचेतसः। 11औं श्लोक। ईश्वर आत्मा र जीवात्माको बारेमा यत्न गरेर जानेको योगीजनले पनि आफ्नो हृदयमा स्थित यस आत्मालाई तत्त्व ज्ञानद्वारा जानेको हुन्छ। तर जुन मनुष्यले आफ्नो इन्द्रिय तथा अन्तःकरण अर्थात् मनलाई नियन्त्रणमा राखेको छैन, साथसाथ आफ्नो मनलाई शुद्ध गरेको हुँदैन, यस्तो अज्ञानी मनुष्यले जति प्रयास गरे पनि ईश्वर आत्मा तथा जीवात्मा बीचको भेदको बारेको सत्य ज्ञानलाई कहिल्यै पनि जानेको हुँदैन। एदादित्यगतं तेजो जगद्भाषयत्यखिलम् यच्चन्द्रमसेच्चाग्नौ तत्तेजविधिमामकम्। 12औं श्लोक। सूर्यमा स्थित रहेको तेजले सम्पूर्ण जगतलाई ताप र प्रकाशद्वारा प्रकाशित गरेको हुन्छ। त्यस्तै चन्द्रमा स्थित रहेको तेजले प्रकाश र शीतलद्वारा सृष्टिलाई प्रकाशित गरेको हुन्छ। र जो अग्निमा स्थित रहेको तेजले ताप शक्ति तथा प्रकाशद्वारा प्रकाशित गरेको हुन्छ। सूर्य र अग्निमा रहेको प्रकाश तथा ताप, चन्द्रमा रहेको प्रकाश तथा शीतलता मेरो शक्ति हो, मबाट नै प्रवाहित शक्ति हो भन्ने तिमीले जान्नु। कामवेश्य च भूतानि धारयाम्यहमजसा पुष्णामि चौषधिः सर्वाः समभूत्वा रसात्मकः। 13औं श्लोक। मद्वारा नै यस सृष्टिलाई आफ्नो 2 अनादि शक्तिद्वारा नै सञ्चालन, धारण र पोषण गरेको छु। सम्पूर्ण भूत अर्थात् सृष्टि अवयवका सम्पूर्ण वस्तुलाई पनि यही अनादि शक्तिमै धारण गरेर सञ्चालन गरेको छु। यही अनादि शक्तिद्वारा नै धारण तथा पोषण पनि गरेको हुन्छु। साथसाथ यही अनादि शक्तिद्वारा नै सूर्यमा रहेको तेजबाट ताप र प्रकाशलाई शक्तिको रूपमा तथा चन्द्रमाको तेजबाट शीतलता र रस अर्थात् सोम शक्ति स्वरूप अर्थात् अमृतमय रस बनेर सृष्टिमा शीतलता प्रदान गरेर सम्पूर्ण प्राणीको कल्याणको लागि औषधिहरूलाई अर्थात् वनस्पतिलाई पुष्ट गरेको हुन्छु। अहं वैश्वानर भूत्वा प्राणेन देहमाश्रितः प्राणापानसमायुक्तः पचाम्यन्नं चतुर्विधम्। 14औं श्लोक। मद्वारा नै सम्पूर्ण प्राणीको शरीरमा स्थिर रहने प्राणवायु र अपान वायुबाट संयुक्त वैश्वानरको साथ सन्धि गरेर त्यस सन्धिलाई अग्निरूपको निर्माण गरेर प्राणीले खाएको खानालाई सही प्रकारले शक्ति रूपमा परिणत गर्नको लागि प्राणीले प्रयोग गरेको तथा खाएको अन्नलाई 4 किसिमले आफ्नो ताप शक्ति प्रदान गरेर पचाएको हुन्छ।
सर्वस्य चाहं हृदि सन्निविष्टमत्तः स्मृतेर्ज्ञानं पुहनं च वेदैश्च सर्वैरहमेव विद्दो वेदान्तकृदेदविदें चाहम्। 15औं श्लोक। म नै सबै जीवात्माको हृदयमा स्थित आत्मामा अन्तर्यामी रूपले स्थित रहेको छु तथा सृष्टि बारेको श्रुति तथा स्मृति ज्ञान पनि म नै हुँ। सबै वेदद्वारा अर्थात् ज्ञानद्वारा पनि जान्ने ज्ञान पनि म नै हुँ र सम्पूर्ण ज्ञानको ज्ञान वेद ज्ञान पनि म नै हुँ तथा वेदान्तको कर्ता र वेदको प्रदाता अर्थात् वेद ज्ञानको प्रदायक पनि म नै हुँ। द्वाविमौ पुरुषौ लोकेक्षरसाक्षर एव च क्षरः सर्वाणि भूतानि कुटस्थोऽक्षर उच्यते। 16औं श्लोक। इस संसारमा अर्थात् सृष्टि आवयभित्र दुई प्रकारका पुरुष रहेका छन्। ती दुई पुरुष हुन् नाशवान र अविनाशी पुरुष। यी दुई प्रकारको पुरुषमा सम्पूर्ण भूत प्राणी अर्थात् सृष्टि आवयवको पञ्चतत्त्वको यो शरीर नाशवान पुरुष हो जसलाई जीवात्मा भनिन्छ भने जीवात्माभित्र विद्यमान आत्मा अविनाशी पुरुष हो जुन आत्मा परम पुरुषको अंश हो। उत्तमः पुरुषस्तवन्यः परमात्मेत्युदाहृतः यो लोकत्रयमावेश्य विभर्तव्य ईश्वरः। 17औं श्लोक। यी दुई पुरुष भन्दा पनि माथि उच्च शाश्वत अनादि र उत्तम परम पुरुष त अन्य नै रहेको छ जो शाश्वत परम पुरुषले नै तीन लोकमा आफ्नो अनादि शक्तिलाई प्रवाह गरेर सबै सृष्टि आवयवलाई धारण पोषण गरेको हुन्छ। यही धारण पोषण गर्ने अविनाशी परम पुरुषलाई परमेश्वर तथा परमात्मा भनिन्छ। इस्मात्क्षरमतितो अहमक्षरदपेच्युतमः अतस्मि लोके वेदे च प्रथितः पुरुषोत्तमः। 18औं श्लोक। शाश्वत अविनाशी परम पुरुष परमेश्वर म यस सृष्टिको नाशवान जड वर्ग क्षेत्र जीवात्मादेखि सर्वथा अतीत हुँ र अविनाशी आत्मा भन्दा पनि उत्तम हो किनकि अविनाशी आत्मा पनि मेरो अंश नै हो जुन मेरो अनादि शक्ति हो। त्यसैले यस नाशवान जड वर्ग क्षेत्रमा र वेद अर्थात् शाश्वत ज्ञानमा पनि मलाई पुरुषोत्तम अर्थात् नाशवान पुरुष तथा अविनाशी पुरुष भन्दा उत्तम हुनाले म पुरुषोत्तम नामद्वारा प्रसिद्ध रहेको छु। यो मामेवं सम्मुढजानाते पुरुषोत्तम स सर्वविद भजते माम सर्वभावेन भारत। 19औं श्लोक। हे भरतवंशी अर्जुन, जो ज्ञानी मनुष्यले मलाई परम पुरुष र सृष्टि जगतको नियन्ता तथा पालक हो र म नै परम पुरुष हुँ भन्ने यस तत्त्वलाई जानेर मलाई नै पुरुषोत्तम अर्थात् परम पुरुष भनेर जानेको हुन्छ त्यस्तो सर्वज्ञ मनुष्यले सबै प्रकारले म वासुदेव श्रीकृष्ण नै परमेश्वर अर्थात् परम पुरुष हुँ भनेर जानेको हुन्छ। जसले मलाई परमेश्वर भनेर जान्यो त्यही मनुष्यले मलाई नै विभिन्न नामले निरन्तर पुकार गरेको हुन्छ। इति गुह्यतमं शास्त्रमिदमुक्तं मया नघ एतद्बुद्ध्वा बुद्धिमानस्यात् कृतस्य भारत। 20औं श्लोक। हे निष्पाप अर्जुन, इस प्रकारले मैले यी अति रहस्ययुक्त तथा सत्य ज्ञान जुन अनुभूतिबाट मात्र प्राप्त हुन्छ त्यो अनुभूतिलाई शास्त्रले गोपनीय तथा अव्यक्त भनेको छ। त्यो अव्यक्त तथा गोपनीय ज्ञानलाई मद्वारा सम्पूर्ण मनुष्यको कल्याणको लागि प्रदान गरेको छु। यस तत्त्वज्ञानलाई जुन मनुष्यले तत्त्वज्ञानद्वारा जान्न सफल हुन्छ त्यो मनुष्य ज्ञानवान विद्वान हो
र त्यस्तो ज्ञानवान विद्वानको यो जन्म सफल र कृतार्थ हुन पुग्छ। ओम तत्सदिति श्रीमद्भगवद्गीतासुपनिषत्सु ब्रह्मविद्यायां योगशास्त्रे श्रीकृष्णार्जुनसंवादे पुरुषोत्तम योगो नाम पंचदश अध्याय। ओम। इस प्रकारले उपनिषद ब्रह्म विद्या तथा योग शास्त्रको रूप श्रीमद्भगवद् गीतामा रहेको श्रीकृष्ण अर्जुन संवादमा पुरुषोत्तम योग नामको 15औं अध्याय समाप्त भयो।